एकजना नाङ्गो हुँदा न लाज हुने हो, हजारौं नाङ्गो भएपछि त कसैलाई पनि लाज हुँदैन। कोरोना पछिको लकडाउनसँगै आजको दिनमा आर्थिक रूपले कुन कुन वर्ग सुरक्षित छ, को छैन? सरकारी सुविधा र सरकारी वेतन खाने, ठुल्ठुला अन्तर्राष्ट्रिय संस्थाहरूको बाट वेतन खाने मान्छे बाहेक कोही पनि सुरक्षित छैन। कोरोनाले मरेका मान्छे भन्दा बढी चाहिँ अन्य कारणले मान्छे मरे, लकडाउनको कारण। आर्थिक रूपले दास भएर तपाईँ कहीँ कुनै मन्जिलमा पुग्न सक्दैन। तपाईँको राष्ट्रवाद एक दिन अपमानपूर्ण अवतरणको बाध्यतामा पर्न सक्छ। एउटाले अर्कालाई पैसा तिर्न नसक्ने, अर्कोले अर्कालाई पैसा तिर्न नसक्ने, यो पैसा तिर्न नसक्नेहरूको जेरी बुन्नेर ठुलो सामाजिक तनाव निर्माण हुनेवाला छ। राजनैतिक हतियारको रूपमा, राजनैतिक चालबाजीको रूपमा लकडाउनलाई क्रमशः थपिँदै लगिएको छ। आजको दिनमा राजनीतिक रूपले चाहिँ त्यही कुरो झनै प्रमाणित भए जस्तो देखिन्छ। सहरी गरिबी र सहरी मध्यमवित्तीय परिवारको चाहिँ विकराल स्थिति छ र यसले कदाचित एक किसिमको विद्रोहको स्थिति निर्माण नगरी जाओस्। धेरै व्यक्ति बेरोजगार भए, उनीहरूको काम पनि खोसियो, अर्थतन्त्रलाई पनि यसले धेरै घाटा पुग्छ, यसलाई चलायमान गरौँ भनेर राज्यले जति सोच्नु पर्थ्यो त्यो सोचेन। मान्छेको साख हेरेर 10-8 लाख रुपियाँ त उसको व्यक्तिगत दायित्वहरू समायोजन गर्न पनि कर्जा दिनुपर्ने स्थिति आइसक्यो अहिले व्यक्तिलाई। होइन भने व्यक्ति पनि बाँच्न सक्दैन। भारतले आपत्ति गर्दैन, आफ्नो नालायकीपन र आफ्नो चाहिँ मतलब यो अकर्मणीयतालाई छुपाउन नेपालका धेरै पोलिसी मेकरहरूले चाहिँ त भारतको टाउकामा टिक्रा फल्ने काम मात्रै हो। पारित नहुन्जेल आर्थिक विधेयक पारित भएपछि आर्थिक ऐन नै हो नि। आर्थिक ऐनै पारित भएपछि चाहिँ एमसीसी पारित भएको ठहर्छ कि ठहर्दैन? प्रमुख प्रतिपक्षी दलले पनि अहिले त शेरबहादुरजी त एमसीसीका लागि एक्लै भए पनि रत्न पार्कमा पिकेटिङ गर्न तयार हुनुहुन्छ नि। नेपाली काङ्ग्रेस सैद्धान्तिक विसर्जन भइसक्यो, अब साङ्गठनिक विसर्जन कहिले हुने भन्ने मात्रै हो प्रतीक्षा। कोरोना सङ्क्रमण पछाडिको अवस्थामा जुन आर्थिक विकराल स्थिति आउँदैछ त्यसले व्यवस्थित प्रणाली खाइदिएन भने नेपाल लगभग कम्बोडिया मोडेलमा प्रवेश गर्ने। प्रधानमन्त्रीजीकै जमानाको भाषा प्रयोग गर्ने हो भने साँडे नाङ्गै हिँडो भनेर म किन लगाएँ? दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीसँग लेखक, विश्लेषक र चिन्तक अरुण कुमार सुवेदी उपस्थित हुनुहुन्छ। उहाँसँग हामी नेपालमा कोरोना सङ्कटपछि बढ्दो अन्यल, निराशा र मुलुकलाई पार्न सक्ने गम्भीर सङ्कट र क्षतिका विषयहरू र यसलाई समाधान गर्न के कस्ता उपायहरू आवश्यक पर्दछन् भनेर छलफल गर्नेछौँ। अरुण कुमार सुवेदीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हालै मात्र नेपाल सरकारले बजेट पनि प्रस्तुत गर्यो। मुलुक अहिले कोरोनाको प्रभावपछि गम्भीर आर्थिक सङ्कटमा पर्न थालेको छ भन्ने कुरा आएको छ। नेपालको समग्र कोरोना पछिको वर्तमान आर्थिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? मुलुक नेपाल मात्रै होइन, संसारै आर्थिक मन्दीमा गइरहेको छ र त्यसबाट नेपाल अछुतो हुने कुरो भएन। तर नेपालको चाहिँ पूर्णतया सेटेलाइट इकोनोमी अथवा कुनै अर्को भारत चाहिँ मुख्य अर्थतन्त्र, त्यसको चाहिँ उपग्रह जस्तो त्यसको वरिपरि हिँड्ने अर्थतन्त्र हो। त्यसकारण हामीहरूले स्वतन्त्रपूर्वक जुन अर्थतन्त्रको क्षेत्र छ त्यो पनि धरापमा पर्दै गएको छ। हाम्रा आफ्ना बलबुताबाट निर्माण भएका क्षेत्रहरू पनि अब भारतलाई अप्ठ्यारो परेपछि भारतसँग सम्बन्धित क्षेत्र पनि धरापमा पर्दै गएको छ। त्यसकारण धेरै ठुलो आर्थिक सङ्कट चाहिँ सन्निकटै छ। अब सुरु भइसकेको छ। कहिलेकाहीँ तरकारीको भाउ त एकदम सस्तो रहेछ नि भनेर, तर त्यो कृषि अर्थतन्त्रमा त्यसले कस्तो असर परेको छ र किसानहरू कतिको कर्जामा भोलि डुबेका होला, किसानहरूको हालत के भएको होला, 2 रुपियाँ केजी भिन्डी बेच्नु पर्दा किसानको हालत के भएको होला, होइन? यसरी अब त्यो त हाम्रै माटोमा उब्जिने चिजहरू पनि त्यसरी सङ्कटमा पर्न थालेका छन् र संसारकै आर्थिक अवस्थाले नेपाललाई त सङ्कटमा पार्ने नै भयो। सबभन्दा यसको अब ठुलो सङ्कट चाहिँ के हो भन्नुहुन्छ भने नेपालको ब्याङ्किङ सेक्टरको क्षमता, कर्जा प्रदान गर्ने क्षमता कमजोर भएर जान्छ। त्यसले सम्पूर्ण कारोबारहरू प्रभावित हुनेवाला छन्। वैदेशिक रोजगार भन्ने गर्छन् अरूले, म चाहिँ श्रम र सिपको निर्यात भन्छु, त्यसलाई वैदेशिक रोजगार भन्दिनँ।
त्यसबाट जुन वैदेशिक मुद्राहरू हामीहरूलाई आउँथ्यो र जसले हामीहरूले भुक्तानी सन्तुलनहरू कायम गरेका थियौँ र शोधनान्तर घाटा कम गर्न जुन सहयोग गरेका थियो, विदेशी मुद्राको सञ्चितलाई बढाइराखेका थियो, त्यो अब दुईटै मुद्रामा, अन्य परिवर्त्य विदेशी मुद्राकोमा पनि र भारतेली मुद्रामा पनि, दुईटै मुद्रामा अब त्यो अनपेक्षित रूपले गिरावट आउने स्थिति देखियो। नेपालको अर्थतन्त्र स्वतन्त्र छैन। हामी लगभग अर्थतन्त्रमा नि परनिर्भर छौँ। हामीले चाहिँ इन्डियन लाइन अथवा भारूलाई चाहिँ समात्दै गइरहेछौँ। इन्डियाको अवस्था मजबुत भयो भने हाम्रो पनि मजबुत हुन्छ, इन्डियामा गिरावट आयो भने हाम्रो नि गिरावट आउँछ भन्न खोज्नु भयो हो। अब त्यो हामीहरूले चाहिँ के छ भने पहिलो अध्यायमा हाम्रो आर्थिक र व्यापारिक बाध्यता, पछि यो राजनीतिक चतुर्याई के भने भारत अब ठुलो अर्थतन्त्र भएको र भारतले केही न केही अब अप्ठ्यारो पर्यो भने पनि केही न केही निकास निकालिहाल्ने हुनाले त्यो भारतीय अर्थतन्त्र र भारतीय मुद्रामै लगेर पेक गरिदिएपछि आफूले यहाँ चाहिँ राजनीतिक झिल्केगिरी मात्रै गरेर बसे भयो नि त, केही गर्न परेन क्या, गम्भीर निर्णयहरू केही गर्नु परेन। त्यसकारण यो राजनीतिक चतुर्याई र राजनीतिक सिल्लीपन पनि हो यो विनिमय प्रणाली जुन हामीले अपनाउँछौँ नि। आज भारतीय मुद्रा हामीले 100 रुपियाँ खरिद गर्नु पर्यो भने 160 तिर्नुपर्छ। 100 रुपियाँको भारतीय सामान हामीले किन्दाखेरि हामी नेपालीले 160 रुपियाँ तिर्नुपर्छ। अहिले हामीले भारतीय करेन्सीसँग चाहिँ 160 मा हामीले टक्क अड्डाएका छौँ। त्यो चाहिँ सही हो कि होइन, यसलाई कम गर्न सकिन्थ्यो कि सकिन्थेन, अथवा हामीले उपयुक्त सिस्टम र प्रणाली के अपनाउनु पर्थ्यो? देशमा पुँजी छैन, देशको विकासका लागि पुँजीको जरुरत छ भनेपछि बाहिरबाट पुँजी आउनु पर्यो। बाहिरबाट पुँजी आउनका लागि तपाईँले यहाँको निजी र कर्पोरेट क्षेत्रले कर्जा लिनु पर्यो। सरकारले पनि कर्जा लिएर त क्यापिटल एक्सपेन्डिचर भन्छ, त्यो भनेको चाहिँ विकास निर्माणमा लगाउनु पर्यो होइन, पुँजीगत खर्च गर्नु पर्यो। त्यो अवस्थामा जुन मुद्रामा तपाईँले कर्जा लिनुहुन्छ त्यही मुद्रामा तपाईँले पैसालाई लगेर स्थिर विनिमय दरमा राख्नुहोस्, पेगिङ गर्नुहोस्। कर्जा जति सबै राष्ट्रले पनि कर्जा डलरमा लिने, कर्जा जुन मुद्रामा लिनुहुन्छ त्यही मुद्रामा पेगिङ गर्नुपर्नेमा हामी चाहिँ कर्जा लिँदै नलिनु पर्ने मुद्रामा लगेर आफ्नो मुद्रा पेग गरिदिएका छौँ। हेर्नुहोस् है, भारूमा कुन चाहिँ कम्पनीले कर्जा लिएको छ अहिलेसम्म? सरकारले भारूमा कर्जा लिएको छ? सबै कर्जा केमा हुन्छ? डलरमा हुन्छ। भने डलरमै पेक गर्नुहोस्, अन्तर्राष्ट्रिय करेन्सी हो यो। भारत र नेपालको करेन्सीको कुरा गर्दा हामीले वर्षौंदेखि सुनिरहेछौँ 100 रुपियाँ भारू बराबर 160 रुपियाँ नेपाली हुन्छ भनेर हामीले सुनिरहेछौँ। यो चाहिँ स्थिर विनिमय प्रणाली नै छ नेपाल र भारत बीच चाहिँ। तर डलरको कुरा गर्दा आजभन्दा हामीले 15-20 वर्ष अगाडि 80-81 रुपियाँ थियो भने आज कहिले 115 पुग्छ, कहिले 120, कहिले 21 पुग्छ। त्यो चाहिँ स्थिर हुँदैन, अस्थिर छ, त्यो घटबढ बढिरहेको हुन्छ। तर भारूसँगको आधारमा हुन्छ। आज भारतीय मुद्रालाई हामीले जसरी स्थिर बनाउनु पर्थ्यो त्यसै गरी डलरलाई स्थिर बनाएको भए नेपालले चाहिँ धेरै फाइदा पाउँथ्यो होइन? हो, त्यो कुरा हो। हामीहरूले डलरमा अहिले कारोबार पनि, व्यापारिक कारोबार पनि डलरमै बढी भएको हुने हुनाले र कर्जा पनि डलरमै लिने हुनाले सरकार र अब निजी क्षेत्रलाई पनि डलरकै कर्जा चाहिए हुनाले डलरमै पेक गर्नुपर्छ। अहिले नेपालको अर्थव्यवस्था चलायमान अवस्था छैन। सरकारी एउटा संयन्त्र छ, सबै नागरिकहरू लकडाउनमा घरभित्र बसिरहेका छन्, थोरै मात्र कारोबार भइरहेको छ। समग्रमा नागरिकहरूको अर्थव्यवस्था कसरी चलिरहेको होला, नागरिकहरू कसरी चलिरहेका छन् अहिले? अब त सबैले त्यो अप्ठ्यारो त महसुस गरिसकेका छन्। व्यापारी कम्युनिटीको पनि के छ भन्नुहुन्छ भने ट्रान्ज्याक्सन नहुँदाखेरि कम्पनीहरूमा क्यास नगद प्रवाह बन्द भएको छ। कम्पनीको नगद प्रवाह बन्द भएपछि अब ब्याङ्किङ दायित्वहरू र कर्मचारीको दायित्व, श्रमिकको दायित्व त यथावत छ। दायित्व चाहिँ भेला हुँदै हुँदै पाइलअप हुँदै जाने, यो बीचको जुन आम्दानी थियो त्यो आम्दानी त सदाको लागि हरायो। कोरोना पछिको लकडाउनसँगै आजको दिनमा आर्थिक रूपले कुन कुन वर्ग सुरक्षित छ, को छैन? सरकारी सुविधा र सरकारी वेतन खाने, ठुल्ठुला अन्तर्राष्ट्रिय संस्थाहरूको बाट वेतन खाने मान्छे बाहेक कोही पनि सुरक्षित छैन। आज सरकारी वेतन खाने भनेको यो देशका सरकारमा बस्ने मन्त्रीहरू भनौँ, सांसदहरू भनौँ, कर्मचारीहरू भनौँ, जसले बसी तलब आउँछ। किनकि जनताले तिरेको करबाट जति राजस्व उठ्छ उहाँहरूको अवस्था त सुरक्षितै भयो।
त्यो हुनाले सरकारमा बस्नेले पनि अरू नागरिक पनि हामी जस्तै सुरक्षित छौँ कि भन्ने सोचेर भएको हो कि यस्तो अवस्था? उहाँहरूले चाहिँ अर्थतन्त्रलाई चलायमान गराउने, आर्थिक गतिविधिहरू अगाडि बढाउनेमा उहाँहरूको सोच चाहिँ किन नभएको हो आजको दिनमा? अहिले यो बिचैमा पनि हेर्नु हो भने कोरोनाले मरेका मान्छे भन्दा बढी चाहिँ अन्य कारणले मान्छे मरे, लकडाउनको कारणले। सुइसाइड त्यतिकै बढेर गयो। अब जसले कर्जा लिएर कारोबारहरू गरेका थिए, अब यस पछाडि सामाजिक चाहिँ एउटा सम्बन्धमा भयङ्कर ठुलो समस्या उत्पन्न हुँदैछ। हेर्नुहोस्, एउटाले अर्कालाई पैसा तिर्न नसक्ने, अर्कोले अर्कालाई पैसा तिर्न नसक्ने, यो पैसा तिर्न नसक्नेहरूको जेरी बुनिएर ठुलो सामाजिक तनाव निर्माण हुनेवाला छ। अब तर नेपाल सरकारले यो कुरा किन महसुस गरिरहेको छैन? सरकारले निकालेका दस्तावेजहरू पढ्दाखेरि चाहिँ महसुस नगरेको जस्तो लाग्छ। प्राज्ञिक र व्यावसायिक यत्रो चाहिँ मेरिट हुँदाहुँदै पनि डेलिभरीको हिसाबले यत्रा प्रश्नहरू कसरी खडा भए, यो चाहिँ उहाँहरूका लागि पनि आत्मचिन्तनको विषय हो, कठोर आत्मचिन्तनको विषय हो। पटक पटक लकडाउन थपिँदैछ, यो लकडाउन थप्नु जरुरत थियो कि थिएन? हामीले के भने मेडिकल एक्सपर्टहरूको आधारमा, अब यसै क्षेत्रका विज्ञहरूको आधारमा बचाउ कसरी गर्ने, होइन, कम्पनीहरूमा उपस्थिति भएर पनि त इन्जिनियरले अलग किसिमले काम गरिरहेका हुन्छ, एकाउन्टेन्टले अलग किसिमले काम गरिरहेका हुन्छ। एउटा 2-3 मिटरको दूरीमा गएर तिनीहरूसित कुरा गर्न सकिन्छ, मिटिङै बस्दा पनि अलग अलग बस्न सकिन्छ, अब ब्याङ्कमा गएर मिटिङ बस्दा पनि त्यसरी नै बस्न सकिन्छ। त्यो वातावरण निर्माण गरिदिएको भए अर्थतन्त्र अलिकति चलायमान हुन्थ्यो। उहाँहरूलाई नि अर्थतन्त्र चलायमान भयो भने त करहरू त सरकारलाई नै उठ्ने हो नि त। यो जनताको स्वास्थ्य भन्दा पनि राजनैतिक हतियारको रूपमा, राजनैतिक चालबाजीको रूपमा लकडाउनलाई क्रमशः थपिँदै लगिएको छ भन्ने कुरामा यहाँको भनाइ के छ? परिस्थितिले त्यस्तै प्रमाणित गर्यो। राजनीतिक रूपमा परिस्थिति त्यस्तै छ आजको दिनमा। आजको दिनमा राजनीतिक रूपले चाहिँ त्यही कुरो झनै प्रमाणित भए जस्तो देखिन्छ। सरकारलाई पनि फाइदा भनेको चाहिँ लकडाउन नगर्दैकन हुन्थ्यो। जुन सहरमा बसेका मानिसहरू छन् नि, मध्यम वित्तीय परिवार, जो अन्य व्यवसाय, कसैले पसलबाट चाहिँ खाइराख्या होला, कसैले केही सर्भिस दिएर खाइराख्या होला, त्यो मान्छेहरू जस्तो कोही चाहिँ होटलकै जागिरे होला, होटलका जागिरेहरूलाई सबै होटलले निकालिदियो। ती मानिसहरूको चाहिँ विकराल। ग्रामीण क्षेत्रको मानिसहरूको त केही लागेन भने ल पोर्कै लुगा यसपालि पनि लगाउँला भनेर बस्ला, होइन? त्यही चाहिँ म त अब 3-4वटा चिज खान्थ्यो भने सागा मात्रै झोला हालेर खाउँ भनेर पनि बस्ला। पल्लो घरकोसित अलिकति बढी चामल छ भने त्यो चामल ल्याएर चाहिँ अर्को वर्ष दिउँला अथवा केही गरौँला भनेर पनि खाला। तर जुन सहरी गरिबी र सहरी मध्यम वित्तीय परिवारको चाहिँ विकराल स्थिति छ र यसले कदाचित एक किसिमको विद्रोहको स्थिति निर्माण नगरी जाओस्। यसले ठुलो सामाजिक र राजनैतिक अस्थिरता पनि निर्माण गर्न सक्छ लकडाउन पछाडि। धेरै अनलाइन मिडियाहरूले आफ्ना पत्रकारहरूलाई बिदा दिइसकेका छन्। 20 जना पत्रकारलाई रोजगारी दिएको अनलाइनले आज 5 जनाबाट काम चलाइरहेका छ। ती 15 जनाले अब के खाने भन्ने कुरो सुरु भएन। तर राज्यले यो कुरा चाहिँ सोचिरहेको छैन, होइन? धेरै व्यक्ति बेरोजगार भए, उनीहरूको काम पनि खोसियो, अर्थतन्त्रलाई पनि यसले धेरै घाटा पुग्छ, यसलाई चलायमान गरौँ भनेर राज्यले जति सोच्नु पर्थ्यो त्यो सोचेन, एकरो लकडाउन मात्र भन्यो। सोचे पनि त्यो अनुसारको कार्यक्रमहरू आएनन्, नीति तथा विधिले ती कुराहरूलाई सम्बोधन गरेन। सांसद विकास कोषको रकम हटाउनु पर्छ भनेर व्यापक विरोध हुँदा पनि पुनः त्यसलाई कायम गरियो। 6 करोडबाट 4 करोडमा कायम गरिएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ? यसमा के प्रतिक्रिया छ र सांसदजीलाई नै हेर्नुहोस्। अब अपोजिसनहरूले सबैले त काट्नुपर्छ भनेकै हुन्, सत्तारूढ घटककै मान्छेहरू मानेनन्। यसले अब के भने कोही मान्छे जाना जाने यस्तो अवस्थामा पनि म बेइज्जती हुन नै तयार छु भनेर भन्छ भने मेरो त्यसमा के टिप्पणी गर्ने? प्रधानमन्त्रीजीकै जमानाको भाषा प्रयोग गर्ने हो भने साँडे नाङ्गै हिँडो भनेर म किन लजाउनु? हाम्रो राजस्वकै कुरा गर्दा यो देशमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 8 खर्ब 89 अर्बको राजस्वको लक्ष्य राख्नु भएको छ। तर साधारण खर्च मात्र उहाँले 9 खर्ब 48 अर्ब रुपियाँ प्रस्तुत गर्नुभएको छ। हामी कहाँ जति राजस्व उठ्छ त्यो राजस्वले त साधारण खर्च पनि नपुग्ने रहेछ। यसलाई कसरी हेर्नुहुन्छ? राजस्व चाहिँ त्यति नउठ्न पनि सक्छ, खर्च चाहिँ त्यति भएरै छाड्छ साधारण खर्च चाहिँ। त्यसकारण यो झन् डरलाग्दो अवस्था हो। कदाचित हामी चाहिँ अङ्गोला, भेनेजुएला
जिम्बाब्वेको परिस्थितिमा त जाँदैनौँ भनेर धेरै मान्छेहरू आर्थिक क्षेत्रमा काम गर्ने मान्छे हामी जस्ता धेरै मान्छेहरू डराएका छौँ। हामीले जति राजस्वको लक्ष्य लिएका छौँ, अर्थमन्त्रीले जति राजस्वको लक्ष्य लिनुभयो त्यो नै नउठ्न सक्छ, खर्च बढी भएरै छाड्छ। अहिलेकै साधारण खर्च थेक्न पनि 61 अर्ब रुपियाँ ऋण लिनुपर्ने अवस्था रहेछ हैन। अब विकास कसरी गर्ने, जनतालाई अरू राहत कसरी पुर्याउने भनेपछि नेपालको अर्थतन्त्र आजको दिनमा गम्भीर सङ्कटमा परेको अवस्था हो एकदम। नेपालको सम्पूर्ण ब्याङ्किङ प्रणालीमा प्रतिवर्ष संस्थागत निक्षेप सहित बढ्ने निक्षेप भनेको 25-30 अर्ब होला बढीमा। त्यो 25-30 अर्ब सबै ब्याङ्किङ क्षेत्रमा निक्षेप बढ्यो भने त्यसको 80% ब्याङ्कले कर्जा दिने हो। अर्थात् कर्जाको उपलब्धता जम्मा 20 अर्ब जति हुन्छ प्रतिवर्ष नेपालको ब्याङ्किङ क्षेत्रबाट। तर सरकारले आन्तरिक ऋण नै 2 खर्ब 25 अर्ब उठाउने भनेको छ यो साल। भनेको छ भने त्यसले अब त्यसको अर्को पैसाको साइकल र कर्जाको साइकल अलग हुन्छ। तर के भने निजी क्षेत्रलाई चाहिँ कर्जाको उपलब्धता कमजोर हुन्छ र हुँदै हुँदै अब जसरी बाहिरबाट चाहिँ श्रम तथा सिपको निर्यातबाट आउने विदेशी मुद्रा पनि जसरी घट्दैछ र पर्यटनबाट आउने विदेशी मुद्रा र तीर्थाटनबाट आउने विदेशी मुद्रा पनि जसरी घट्दैछ, त्यसले गर्दाखेरि भोलि हामीहरूले साधारण हाम्रो त सम्पूर्ण उपभोक्ता प्रणाली त आयातमा आधारित छ। त आयातमा आधारित उपभोग्य वस्तुहरूको भोलि चाहिँ प्रतिपत्रको भुक्तानी गर्न पनि ब्याङ्कहरूले असक्षम हुने स्थिति आयो भने त्यसले चाहिँ ठुलो यहाँ चाहिँ सामानको पनि अभाव निर्माण हुन सक्छ। धेरै ठुल्ठुला जोखिमहरू छन्। हेर्नुहोस् अहिले कसरी नेपालभित्र अल्पकालीन र दीर्घकालीन कर्जा जति नेपाल बाहिर निर्माण गरेर हामीहरूले नेपालको ब्याङ्किङ सिस्टमलाई चाहिँ यहाँले दिने कर्जालाई आन्तरिक कर्जाको वातावरण चाहिँ जति खुकुलो गऱ्यौँ त्यति अब अर्थतन्त्र चलायमान हुन्छ। यसका लागि अब अहिलेसम्म चाहिँ तात्विक नीति आएका छैनन्। अब केही धितो बन्धक नराखी मान्छेको साख हेरेर 10-8 लाख रुपियाँ त उसको व्यक्तिगत दायित्वहरू समायोजन गर्न पनि कर्जा दिनुपर्ने स्थिति आइसक्यो अहिले व्यक्तिलाई। होइन भने व्यक्ति पनि बाँच्न सक्दैन। सङ्कट धेरै सिर्जना भएको छ। नेपालको बैंकले 8-10 लाख बिना धितोको ऋण दिने अवस्था होला नेपालमा अहिले छैन भने यस्तो के भने एकजना नाङ्गो हुँदा न लाज हुने हो। हजारौं नाङ्गो भएपछि त कसैलाई पनि लाज हुँदैन। यति ठुलो असर पार्दैछ कि यो असरबाट चाहिँ ब्याङ्किङ क्षेत्र नै त्यसलाई असर परेपछि त सबै क्षेत्र असर भइहाल्छ। हामीले ब्याज तिर्दिएर हामीहरू बाँचिँदैन, ब्याङ्क बाँच्ने हो। व्यवसायीहरू हरेक व्यवसायीहरूले नै तिर्न नसकेपछि के गर्नुहुन्छ? अब यसलाई सम्बोधन हामीले कसरी गर्ने? मुख्य कुरो नेपालभित्र पैसै चाहियो क्या। नेपालका ब्याङ्कहरूले मात्र यो जुन अब यस पछाडिको स्थिति हामी कहाँ तरलताको अभाव अथवा लिक्विडिटी क्राइसिस, कर्जाको अभाव, पैसाको अभाव हुन्छ। अब त्यसलाई बाह्य क्षेत्रबाट परिपूर्ति गर्ने कसरी? अहिलेको स्थिति भने हामीहरूले सबभन्दा छिटो गर्ने भनेको भारत र चीनको हामी बिचमा भएको हुनाले केही करेन्सी स्वाप गर्दैनौँ न। 1-2 अरब डलर, 1-2 अर्ब डलर 1-1.5 वर्षका लागि चाहिँ देऊ न त, हाम्रो अर्थतन्त्रलाई अलिकति राहत हुन्छ, तिमीहरूको त ठुल्ठुलो अर्थतन्त्र छ भन्ने अवस्था पनि नरहिरहेको र नेपाल सरकारले त्यो पनि नसोचिरहेको जस्तो पनि देख्छु म। बाहिरबाट कर्जा लिने केही नीतिगत सुधारहरू त भएका छन्। अब फेरि अझै मौद्रिक नीति पर्ख्यौँ, त्यसले पनि नीतिगत सुधारहरू अरू गर्ला। तर पनि बाहिरबाट कर्जा लिनलाई अलि खुकुलो र सहज बनाउनुपर्छ। आजको दिनमा नेपाली बैंकहरूले कर्जा प्रदान गर्दा यहाँको औसत रेट कर्जा पाउनेले एभरेजमा 12% 13% तिर्नु परिरहेको अवस्था छ। हामीले वैदेशिक ऋणबाट विदेशबाट कर्जा ल्यायौँ भने नेपालमा कति प्रतिशतमा कर्जा पाउलान्? अब यसको चाहिँ के छ भने नेपाली मुद्रालाई भारूसँगको पेगिङ हटाएर डलरमा पेगिङ गर्यो भने, अघि मैले अचल विनिमय राख्यो भने त डलरमा ल्याउने त 2-3% मा पाइन्छ। अहिले विनिमय प्रणाली भारतसँग स्थिर गरेका छौँ, 100 र 160 छ। यसै गरी अमेरिकन करेन्सी डलरसँग चाहिँ हामीले त्यो विनिमय प्रणाली स्थिर गर्यौँ भने
त्यो 2-3% कर्जा प्राप्त हुने अवस्था हुन्छ। यो त देशले त धेरै फाइदा पाउने रहेछ, यहाँको उद्योग व्यवसाय क्षेत्रले फाइदा पाउने रहेछ त्यो एकदमै। तर यो चाहिँ किन भइरहेको छैन आज? 10 वर्षदेखि म एक्लै कराइराखेको छु त अब गर्दैनन्, आँटी मान्छे कोही देखिएन। समग्र मुलुकको अर्थतन्त्र चलायमान हुन्छ, लगानी गर्नेले पनि 2-3% मा कर्जा पाउँछ भने किन हुँदैन? नेपालका पोलिसी मेकरदेखि लिएर राष्ट्र ब्याङ्कको नेतृत्व लिइसकेका मान्छेलाई पनि भने नगर्नुपर्ने तात्विक कारण पनि छैन, गर्ने आँट पनि कसैमा छैन। अन्तिममा केही नलागेर अनि भारत मानोस् कि नमानोस् नि, त्यो मतलबको विषय हो। सोभेरियन देश हो, सोभेरियन अहिलेको करेन्सी प्रणाली भनेको के, भारतको सरकारले प्रत्याभूति जमानत दिएर त नेपाली रुपियाँ छापिया होइन होला। र भारत नमान्नुपर्ने कारणै छैन, किनभने भारतले पनि अहिले अब सम्पूर्ण ट्रेड चाहिँ उसले डलरमै भुक्तानी पाउँछ त उसलाई पनि के आपत्तिको विषय हो? विदेशी मुद्राको त उसलाई पनि मतलब आय बढ्ने हो। त्यसैले भारतले आपत्ति गर्दैन। आफ्नो नालायकीपन र आफ्नो चाहिँ मतलब यो अकर्मणीयतालाई छुपाउन नेपालका धेरै पोलिसी मेकरहरूले चाहिँ त भारतको टाउकामा टिक्रा फल्ने काम मात्रै हो। भारतीय मुद्रासँग जसरी हामीले स्थिर विनिमय प्रणाली अपनाएका छौँ नि, डलरसँग त्यसै गरी स्थिर विनिमय प्रणाली अपनाएको भए यो देशले धेरै फाइदा हुन्थ्यो। किनकि हाम्रो जस्तो मुलुकलाई विकास गर्नको लागि धेरै वैदेशिक लगानी चाहिन्छ। हामीले 2-3% मै कर्जा पाउने हो भने त यहाँ त उद्योग धन्दा फस्टाउँथ्यो, हाम्रो निर्यात उद्योगहरू चाहिँ बेसरी बढ्थ्यो। अहिले चाहिँ निर्यातको सापेक्षमा आयात बढ्दै गरेको अवस्था र हाम्रो चाहिँ फेरि शोधनान्तर घाटा त्यत्रो धेरै नबढेको, आयात चाहिँ बढ्दै गरेको अवस्था भएको हुनाले यही अहिलेको अवस्था चाहिँ हामीलाई जुन विकास गर्नुपर्ने छ, विकास गर्नका लागि वैदेशिक कर्जै चाहिन्छ। त्यो वैदेशिक कर्जा कर्पोरेट छ, निजी क्षेत्रलाई पनि भने त्यो वैदेशिक कर्जा लिनलाई चाहिँ परिवर्तित विदेशी मुद्रामा नै हामीहरूले पेगिङ गऱ्यौँ, अमेरिकी डलरमै भनौँ न अहिले मुख्यतया पेगिङ गऱ्यौँ भने हामीहरूलाई कर्जा लिन जोखिम कम हुन्छ। सबै अहिले जुन इनर्जी सेक्टरमा जति हाइड्रो पावरमा लगानी छन् ती सबैले बाहिरबाट कर्जा लिएर आउँछन्। अरू इन्फ्रास्ट्रक्चर छन् त्यसमा पनि बाहिरबाट कर्जा लिएर आउँछन्। बाहिरबाट यसरी कर्जा मिल्न थाल्यो भने टोल रोड भन्छ नि, जो सरकारले सडक पनि बनाउनु पर्दैन, मुनाफा मूलक कम्पनीले सडक बनाउँछन्। तर हामी भारतसँग ठुल्ठुला राष्ट्रवादको कुरा गर्छौँ, तर हामीले विनिमय प्रणालीलाई मात्र चेन्ज गर्ने हो भने भारतसँग जे अहिले जुन गरिरहेको छु डलरमा गर्ने हो भने राज्यले धेरै फाइदा पाउने रहेछ। भारतसित जुन अहिले चाहिँ मतलब मर्मरिङ चलिरहेको छ नि, यो अवस्थामा सबभन्दा पहिले भारतले मुद्रासँगको पेगिङ हटाएर डलरमा पेग गर, हाम्रो बार्गेनिङ क्यापासिटी बढ्छ। आर्थिक रूपले दास भएर तपाईँ कहीँ कुनै मन्जिलमा पुग्न सक्नुहुन्न। तपाईँको राष्ट्रवाद एक दिन अपमानपूर्ण अवतरणको बाध्यतामा पर्न सक्छ। पहिले आर्थिक रूपले आफूलाई डिट्याच गर्नुहोस् भारतबाट, आर्थिक रूपले आफू अलिकति चाहिँ स्वाधीन भएर चाहिँ कमसेकम अमेरिकी डलरमा आधारित अर्थतन्त्र निर्माण गर्नुहोस्। होइन भने तपाईँका जुन अहिले चाहिँ राष्ट्रवाद र स्वाभिमानको कुरा छ, यसको घनघोर अपमानपूर्ण अवतरण भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण अवस्था केही हुँदैन नेपालको लागि। अहिले हामीले टोटल आयातको 60% भारतबाटै आयात गर्छौँ, होइन? त्यो ठुलो हिस्सा छ। हामीले गएको साल 14 खर्ब हाराहारी आयात गऱ्यौँ, त्यसको 60% भारतबाट आयात गऱ्यौँ। केही साल अगाडि बङ्गलादेशले यस्तै गरी विनिमय प्रणाली परिवर्तन गर्यो। नेपाल र भारतको जे छ बङ्गलादेश र भारतको उस्तै थियो। मैले जतिखेर यो कुरो उठाएँ त्यतिखेर 159 टाका बराबरी 100 भारू थियो। आजको दिनमा कति छ? 118-20 मा 118-20 छ, होइन? बङ्गलादेश र भारतको। अब नेपालको पनि भारतसँग 118/100 भइदिएको भए त हामीले धेरै फाइदा पाउँथ्यौँ। हरेक मान्छे अन्तिममा गएर वैयक्तिक स्वार्थ त सोच्नै पर्छ, किन पेट आफ्नै पेटले खाने हो, परिवार आफ्नै पाल्ने हो, घर आफ्नैमा बस्ने हो। त्यसकारण म भन्ने शब्द त सबैका लागि महत्त्वपूर्णै छ अन्तिममा गएर। त्यसकारण अहिले पनि तपाईँको तलबले अब त्यो एक्सचेन्ज रेट, त्यो विनिमय दरले तपाईँले पाउने तेल, भारतबाट आयातित सामान, फलफुल, होइन, काश्मिरी स्याउ आउँछ नि, चक्लेटी स्याउ, ती सबैको मूल्यलाई निर्धारण गर्नुहोस् त तपाईँको क्रय क्षमता कति बढ्थ्यो। कसैले कि अर्कोको पपेट भएर अर्कोबाट बोकिनुपर्छ हामी, होइन भने भारतसितकोबाट आर्थिक रूपले हामीहरू स्वतन्त्र भएनौँ। सबभन्दा पहिले चाहिँ यो पेगिङै हटाएर डलरमा पेगिङ गरेनौँ भने र अर्काले पनि बोक्नेले कुनै दिन छोडिदिन पनि सक्छ नि। यो अहिलेको जुन स्वाभिमान र राष्ट्रवादको जुन उठान छ, यसको कल्पनै नगरेको अपमानपूर्ण अपहरण भयो भीमसेन थापाका पाला जस्तो भने
के होला? हामीले भारतको निर्भरता बढाउने खालका नेपालका परियोजनाहरूलाई राष्ट्रवादकै नाममा बाधित गर्यौँ। त्यसको परिणाम के भयो भने भारतमाथि निर्भरता हाम्रो झन् बढेर गयो। विगतको 15, 20, 25 वर्षदेखि तपाईँले हेर्दै जानुहोस्, राष्ट्रवाद हाम्रो चुलिँदै गएको छ, भारतमाथिको निर्भरता पनि चुलिँदै गएको छ। यसलाई व्यवस्थापन गर्न सबभन्दा पहिले भारतबाट आर्थिक रूपले हामी स्वतन्त्र हुनैपर्छ। हामी कहाँ वैदेशिक हस्तक्षेप चाहिँ बढ्दो छ। नेपालमा वैदेशिक हस्तक्षेपलाई यहाँले कसरी हेर्नु भएको छ? कुन कुन पक्षले गर्ने गरेका छन्? अनि सबैले पहिले भए हिन्दुस्तान एक्लै अलिकति बढी आफ्नो सेक्युरिटी कन्सर्न भएको हुनाले चाहिँ नेपालमा सक्रिय हुन्थ्यो। अब पछि चाइना पनि आफ्नो सेक्युरिटी कन्सर्नले सक्रिय हुन्थ्यो। दुईटैलाई व्यवस्थापन गर्न ककपिटको रूपमा अमेरिकाले उपयोग गर्थ्यो, पश्चिम युरोपले उपयोग गर्थ्यो। त्यो तिनटै अहिले समानान्तर रूपमा चलखेल गरिरहेकै छन्। आज नेपालमा भारत, चीन, अमेरिकाले समानान्तर रूपमा हस्तक्षेप गरिरहेका छन्। यसलाई व्यवस्थापन, जब नेतृत्वले व्यवस्थापन गर्न नसकेपछि दुर्गति निर्माण हुने हो होइन। हामी जस्तो भू रणनीतिक अवस्थिति भएको देशले यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्थ्यो। हाम्रो नेतृत्वले यथोचित रूपमा व्यवस्थापन गर्न नसकेको चाहिँ देखिन्छ। आज भारतले नेपाललाई जति हस्तक्षेप गरेको छ, चीन र अमेरिकाले त्यतिकै गरेका छन् भन्ने कुरा गर्नुभयो होइन? हो। चीनले त नेपालमा खासै हस्तक्षेपै गर्दैन, नेपाललाई स्वतन्त्रपूर्वक छोडिदिइरहेछ भन्ने कुरा नेपालमा आइरहेछ नि बढी होइन। अस्ति अब महामहिम राजदूतको क्रियाकलाप हेरे भइहाल्छ, सगरमाथाको क्रियाकलाप हेरे भइहाल्छ। पार्टीको आन्तरिक विवाद मिलाउन नेताहरूलाई चाहिँ काउन्सिलिङ गर्दै राजदूत हिँडेपछि अब त्यो चाहिँ छैन भन्ने कुरै भएन होइन। नेपालमा चीनले जति हस्तक्षेप गर्छ तर आम जनमानसमा विरोधको स्वर चाहिँ आएको पाइन्न नि। फाट फिलोसफी भन्ने अस्ति बाबुरामजी बोल्नु पनि भएको थियो। यो फाट फिलोसफीबाट त मार्क्सिस्ट दर्शनमा विश्वास गर्ने मान्छेहरू त बढी नै ग्रसित हुन्छन्। अलि अगाडि चाइनाको सरकारी टेलिभिजनले सगरमाथा चीनको हो भनेर भन्दा नेपालमा खासै विरोध भएन। भारतीय सञ्चार माध्यमले त्यसै गरी भन्दा जति घनघोर सशक्त विरोध हुन्छ नि, आज नेपालमा त्यस्तो विरोध चाहिँ किन हुँदैन? त्यो एन्टी इन्डियनिजम इज नेसनलिजम भन्ने न्यारेटिभ आजदेखि होइन, पहिलेदेखि नै छ र खास गरिकन नेपालको कम्युनिस्ट शक्तिहरूले आफ्नो वजुद यसैका आधारमा स्थापित गरेका छन्। त्यसकारण कम्युनिस्टहरूको यत्रो ठुलो वर्चस्व भएको बेला भारतको बारेमा यति मात्रै हुनु पनि मलाई त अनौठो लाग्छ। योभन्दा बढी हुनुपर्ने हो। भारतले लिम्पियाधुरा मानसरोवर सडक मार्ग बनाएको सन्दर्भमा यहाँको प्रतिक्रिया के छ? त्यतिखेर मैले चाहिँ संविधान संशोधन नगरी यो विषयमा प्रवेश गर्न सकिँदैन भनेर म भन्दाखेरि राष्ट्रवादीहरूले मलाई त अब गर्नसम्म अभद्र निवारण गरेका छन्। तर अहिले आएर त उहाँहरूले नै संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुभयो क्या रहेछ। यद्यपि जसले ल्याए तिनीहरूले त त्यस्तो छिचरो कुरा बोल्दैनन् होइन। यहाँले भन्नु पनि भएको थियो नेपाल सरकारले यो बजेटमा एमसीसीको कुरा राखेको छ, बजेट पारित भयो भने एमसीसी पनि पारित गरेको संसदले ठहरिन्छ भनेर यहाँले प्रतिक्रिया जनाउनु भएको थियो। बजेटको अनुसूचीमै एमसीसी भनेर उल्लेख गरेर त्यो बजेट पारित भएपछि, बजेट भने त ऐन नै हो होइन, पारित नहुन्जेल आर्थिक विधेयक पारित भएपछि आर्थिक ऐन नै हो नि त। अनि आर्थिक ऐनै पारित भएपछि चाहिँ एमसीसी पारित भएको ठहर्छ कि ठहर्दैन, कानुनविदहरू कानुनचीहरू भनेर मैले कानुनका विज्ञहरूलाई चाहिँ जिज्ञासा जाहेर गरे हो। प्रमुख प्रतिपक्षी दलले पनि अहिले त शेरबहादुरजी त एमसीसीका लागि एक्लै भए पनि रत्न पार्कमा पिकेटिङ गर्न तयार हुनुहुन्छ नि त। अनि धेरै मान्छेलाई एमसीसीको कन्टेन्ट भन्दा पनि शेरबहादुरजीले समर्थन गरेको कारणले सन्देह उत्पन्न भएको स्थिति पनि देख्छु म। शेरबहादुरजीलाई सरी भने अब उहाँको व्यक्तित्व त्यसरी नै नेपाली जनताले लिदियो त म के गर्न सक्छु, मैले लिएको त होइन। अब यो बजेटमै एमसीसी इन्टिग्रल पार्ट भएपछि बजेटको पक्षमा भोट हाल्ने हो कि विपक्षमा भोट हाल्ने होला त काङ्ग्रेसले भनेर त्यो पनि बडो मैले चाहिँ जिज्ञासाको विषय छ। बजेट पारित भयो भने एमसीसी पनि स्वतः पारित हुन्छ कि हुँदैन भनेर अब त एमसीसीका विरोधीहरूलाई पनि सोध्या, भीमरावजीहरूलाई, झलनाथजीहरूलाई। अनि बजेटमै एमसीसी इन्टिग्रल पार्ट भयो भने एमसीसीका समर्थक शेरबहादुरजीले चाहिँ बजेटलाई भोट हाल्ने कि नहाल्ने होला नि भनेर पनि सोध्या। यहाँले ट्विट गर्नुभएको थियो नेपाली काङ्ग्रेस अब नेपाल कम्युनिस्ट पार्टीमा गाभिदा पनि हुन्छ भनेर भन्नुभएको थियो, त्यो किन भन्नुभयो? त्यो त 47 सालको एजेन्डा र 47 सालको संविधानमा नेपाली काङ्ग्रेसको टर्म्समा नेपालमा कम्युनिस्ट पार्टीहरू अवतरण गरेका हुन् र 63 साल पछाडि कम्युनिस्ट पार्टीको एजेन्डामा नेपाली काङ्ग्रेस अवतरण गरेको हो। र कम्युनिस्ट पार्टीको एजेन्डाबाट फन्डामेन्टल डिफरेन्सेस उसको केही पनि छैन। बहुदल मान्ने नै कुरा गर्ने भने कम्युनिस्टले पनि मान्छु भनेकै छन्।
पोलिटिकल एजेन्डामा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र सबै कम्युनिस्ट पार्टीकै एजेन्डामा ऊ अवतरण गरेको छ भनेपछि नेपाली काङ्ग्रेसलाई अलग फोर्सको रूपमा किन मान्ने? बरु अहिले सत्तारूढ छ, त्यहीँ नै लगेर पार्टी एकीकरण गऱ्यो भने सत्तारूढ दलकै चाहिँ मतलब सत्ताको आनन्द चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि प्राप्त भइहाल्ला। यहाँको विश्लेषणमा नीति र सिद्धान्तको आधारमा कम्युनिस्टसँग नेपाली काङ्ग्रेसले सरेन्डर गर्यो, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीसँग मिल्दा हुन्छ, कम्युनिस्ट जस्तो भइसक्यो भन्ने कुरा पूर्ण रूपेण कुनै एजेन्डा छ? के एजेन्डाको आधारमा? बहुदलीय व्यवस्थाको प्रत्याभूति केपी ओलीले पनि गरेकै छ, प्रचण्डले पनि गरेकै छ होइन? कमसेकम समाजवादी भनेर त कम्युनिस्ट समाजवादी भएको त हामीहरू बुझ्छौँ नि त। अब प्रिएम्बलमै समाजवाद लेखेर नेपाली काङ्ग्रेसले हस्ताक्षर दन्काइदिएकै छ संविधानमा, समाजवाद उन्मुख भनेर। भनेपछि नेपाली काङ्ग्रेसको अजुत के छ र? किन भोट हाल्ने? सैद्धान्तिक विसर्जन भइसक्यो, अब साङ्गठनिक विसर्जन कहिले हुने भन्ने मात्रै हो प्रतीक्षा। अनि नेपालका कम्युनिस्टहरू नेपाल कम्युनिस्ट पार्टीकै कुरा गर्दा सिद्धान्त दर्शनको आधारमा उनीहरू अगाडि बढेका छन् कि छैनन्? उत्तर कोरियालाई मोडेल कम्युनिस्ट मान्ने हो भने त त्यस्ता कम्युनिस्टको विरुद्ध फेरि सबै एक ठाउँ त हुनै पर्यो होइन? तर जुन बहुदलीय जनवादलाई स्वीकार गर्ने कम्युनिस्टहरूको हिसाबले भन्ने हो भने त उनीहरूले आफ्ना इकोनोमिक डेलिभरी गरेका छैन, तर पोलिटिकल एजेन्डामा दे आर पर्फेक्ट। तर इकोनोमिक डेलिभरी भएको छैन, अब इकोनोमिक डेलिभरी गर्न सकेका छैनन् र गर्ने सम्भावना पनि कमजोर देखियो। यहाँको विश्लेषणमा अबको राजनीति कसरी जाला? अब फेरि 2 वर्षपछि चुनाव पनि आउला, त्यसपछिको अवस्था के नेपालमा नेपाल कम्युनिस्ट पार्टीकै बाहुल्यता हुन्छ कि अथवा वैकल्पिक शक्ति आउने अवस्था पनि देखिन्छ, अथवा काङ्ग्रेसले आफ्नो अवस्थालाई सुधार गर्ला? आगामी नेपालको राजनीतिक भविष्य यहाँले कस्तो देख्नुहुन्छ? यो अहिलेको कोरोना सङ्क्रमण पछाडिको अवस्थामा जुन आर्थिक विकराल स्थिति आउँदैछ त्यसले व्यवस्था प्रणाली खाइदिएन भने नेपाल लगभग कम्बोडिया मोडेलमा प्रवेश गर्यो। अब प्रतिपक्षीले सैद्धान्तिक रूपमा चाहिँ आत्मसमर्पण गरेको अवस्था हो नेपाली काङ्ग्रेसले। त्यसले अब नेपालमा दक्षिणपन्थी राजनीतिक शक्तिको उदय नै भएको छैन अहिलेसम्म, राज संस्था निषेधित भइ नै सक्यो हो। त्यसकारण अब कम्युनिस्ट पार्टीले नै अब एक टङ्कारले शासन गर्ने हो। त्यसपछिको नेपालको अवस्था कस्तो होला? अन्तर्राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण बिन्दु नेपाल पनि भएको हुनाले अन्तर्राष्ट्रिय राजनीतिकमा जसरी प्याकेज डिल हुन्छ त्यसले त्यसलाई निर्धारण गर्छ। कस्तो अवस्थामा जाला? जे पनि हुनसक्छ। अब हामी त्यो भर्टिकल पोलराइजेसनको अवस्था छ अहिले संसारमा। पुरा चाहिँ आर्थिक, सांस्कृतिक, सामाजिक र भौगोलिक र चाहिँ आबद्धता दक्षिणतिर भएको होइन, राजनैतिक र भावनात्मक आबद्धता उत्तरतिर भएको हुनाले त्यसको समायोजन नभएर धेरै ठुलो चाहिँ हामीले दुर्घटना बिहोर्न पनि सक्छौँ, भेनेजुएलाको दुर्गतिमा फस्न पनि सक्छौँ, कम्बोडिया मोडेलमा अगाडि जान पनि सक्छौँ। कम्बोडियाले कुनै 30 बार खान भएर चाहिँ प्रगति चाहिँ गरेका छैन, तर शासन चाहिँ आवश्यकताभन्दा बढी स्टेबल भएको छ। अब अन्तिममा मुलुकको समग्र आर्थिक अवस्था, अर्थव्यवस्था सुधार गर्न तत्काल के गर्नुपर्छ? पहिलो कुरो त म बारम्बार एउटै प्रश्नमा आउँछु, भारूबाट स्वतन्त्र बनाएर डलरमा पेकिङ गरे हाम्रो मुद्रालाई, 1 नम्बर। दोस्रो कुरो, जसरी बाहिरबाट जति सक्दो बढी कर्जा लिएर आउन सक्ने स्थिति निर्माण गरिदियोस्, कर्जा बिना देश चल्दैन। अब त्यो 2टा काम गरिदियोस् र आन्तरिक रूपमा सामान्य मान्छेले पनि कुनै जस्टिफिकेसन बिना व्यक्तिगत भनौँ न जमानीमै 5-7-10 लाख रुपियाँ खर्च गर्ने स्थिति बनाइदिएन भने हरेक मान्छे चाहिँ एउटा विकराल दुर्घटना हुन्छ र यसले चाहिँ धेरै मान्छेहरूलाई आत्महत्याको हदसम्म पनि पुर्याउन सक्छ। हस्, आजको समय समाप्त भइसकेको छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अरुण कुमार सुवेदीसँग नेपालमा कोरोना सङ्कटपछि बढ्दो अन्यल, निराशा, हुन सक्ने गम्भीर आर्थिक सङ्कट र यसका समाधानका उपायहरू के हुन सक्दछन् लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौँ। आज आएको छलफलको सन्दर्भमा सुधार हुने अपेक्षा गर्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।